राष्ट्रिय सभाका सदस्यहरूले विभिन्न खालका माग उठाएका छन्। राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले सरकारले बनाएको ऐन कानून कार्यान्वयन भए नभएको अध्ययन अनुसन्धान गर्न छुट्टै कानून निर्माण गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै संसद पन्तले यस्तो बताउनु भएको हो। राष्ट्र सभामा उत्पत्ति भएको केही विधेयकहरूमा ऐन कार्यान्वयन मापन सम्बन्धी व्यवस्था अलिअलि सुरु गर्न खोजेका छौँ, तर यति मात्रले भएन। सबै जहाँ जहाँबाट कानुन बन्छ त्यहीँ त्यहीँबाट यसको चाहिँ जिम्मेवारी लिनुपर्ने आवश्यकताहरू छ। कानुन बनाउने ठाउँबाट पनि कानुन बने हामीले बनाएको कानुन के भयो, पारित भयो कि भएन भनेर हेर्नुपर्ने स्थिति छ भने कानुन कार्यान्वयन गर्नेले पनि यो कानुनले उद्देश्य हासिल गरे गरेन, नीति कार्यक्रमहरूलाई इलेक्सन सम्मेलन गरे गरेन भनेर त्यसरी हेर्नुपर्ने आवश्यकताहरू चाहिँ छ। यो सङ्घमा पनि आवश्यक छ र स्थानीय तहमा पनि आवश्यक छ। अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि यसरी ऐनहरू चाहिँ यसरी ऐन कानुनहरू निर्माणसँगै परिणाम हासिल नहुनुका कारणहरू पहिला हुँदै व्यवहारिक रूपमा कार्यान्वयन योग्य कानुन निर्माण गर्नको लागि सरकार संसद हामी यसमा सबै संवैधानिक रूपमा काम गर्न आवश्यक छ। र सामान्य अध्यक्ष महोदय, ऐन कार्यान्वयनको सम्बन्धमा चाहिँ अध्ययन अनुसन्धानको लागि छुट्टै कानुनको पनि आवश्यकता छ। त्यस्तै सांसद राधेश्याम पासवानले प्रदेश सांसदहरूले नै संहितामाथि संसदको रोस्टममा बोलेर संविधान विरुद्ध बोल्नु गलत भएको बताउनुभयो। उहाँले कुनै मुख्यमन्त्री, प्रदेश मन्त्री वा सांसदहरूले बजेट हिनामिना गर्यो भन्दैमा संविधानको बर्खिलापमा बोल्न नहुने बताउनुभयो। संघीयताको नाउँमा केही मुख्यमन्त्रीज्यूहरू, केही सांसदजीहरू उहाँहरूले आफ्नो आमा बुवाको नाउँमा ट्रस्ट खोलेर, संस्था खोलेर रकमको हिनामिनाहरू गरेको छन् भन्ने कुराहरू आएको थियो। म एउटा कुरा के भन्न चाहन्छु भने कुनै पनि मुख्यमन्त्री, कुनै पनि मन्त्री या कुनै पनि सांसद कुनै संस्थाको नाउँमा, कुनै ट्रस्टको नाउँमा यदि रकम हिनामिना गरेको छ भने हामीले उजुरी गरेर छानबिन गर्न सक्छौँ, हामीले कारवाही गराउन सक्छौँ कि हाम्रो व्यवस्था नै खत्तम हो भन्ने अभिव्यक्ति दिनु कतिको जायज हो त। त्यस्तै सांसद डाक्टर विमला राई पौडेलले अमेरिकी प्रोग्राम एसपिपी पत्र किन नपठाएको भन्दै प्रधानमन्त्री शेरबहादुर देवासँग जवाफ माग्नुभयो। उहाँले सरकारले स्टेट पार्टनरसिप प्रोग्राममा भाग नलिने निर्णय गरे पनि अमेरिकालाई पत्र अहिलेसम्म नपठाएको भन्दै प्रश्न गर्नुभयो। स्टेट पार्टनरसिप प्रोग्रामको कुरा आयो, जसरी आयो त्यसै गरी अहिले सेलायो पनि सरकारले हामी स्टेट पार्टनरसिपमा जाँदैनौँ भनेर मन्त्री परिषदले निर्णय गरेको छ, जुन स्वागत योग्य छ। तर स्टेट पार्टनरसिपमा जाँदैनौँ भनेर पत्र लेख्ने पनि भनेको हो मन्त्री परिषदले, जवाफ दिएको छैन। अहिलेसम्म पत्र लेखिएको छैन, पत्र कहिले लेखिन्छ, पत्र किन ढिला भएको हो, त्यो कुरा मैले प्रश्न सोधेँ। सांसद राईले अर्थमन्त्री नहटेसम्म सचिव मन्त्रालयमा नआउने भनेर विदामा बस्ने र मन्त्री हटेपछि मन्त्रालयमा आउने र मन्त्रालयमा सिसिटिभी फुटेज नराख्ने, छानबिन समितिसँग बोल्न डराउने, कर्मचारीलाई के कारवाही भयो भनी प्रधानमन्त्रीले अर्थमन्त्रीको हैसियतमा संसदमा जवाफ दिनुपर्ने बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।